जय श्री राधे, जय श्री कृष्ण, जय स्वस्थानी माता परमेश्वरी नमो नमः। स्वस्थानी माताका चरण कमलमा कोटि कोटि नमन गर्दै हामीलाई विश्वको जुनसुकै ठाउँबाट हेरेर सुनेर बस्नुहुने नियमित दर्शक तथा नयाँ तथा नवीनतम दर्शकहरूलाई जय श्री राधे, जय श्री कृष्ण। सज्जन, विशेष गरेर आजको प्रसङ्गमा तपाईहरुलाई म 29 अध्यायमा के कस्ता कथा रहेका छन्, 29 अध्यायको कथाले हामीलाई के दर्शन गराइरहेको छ अथवा के सन्देश गराइरहेको छ, भगवतीका लीला कथा कस्ता छन् भन्ने प्रसङ्गलाई उद्धरण गर्नेछु। त्योभन्दा पूर्व आउनुहोस् हातमा पुष्प लिएर मङ्गलाचरण गरौँ। मङ्गल आचरण भएका भगवानको भगवतीको मङ्गलाचरणले हाम्रो दिन पनि मङ्गल हुनेछ, हाम्रो जीवन पनि मङ्गलमय बन्नेछ। र मङ्गलाचरण पश्चातमा म यहाँलाई कथा श्रवण गराउनेछु। यम ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर् वेदै साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुषुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो जलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावलीशोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायणकथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। साष्टाङ्गं नमनं कृत्वा स्वस्थानि परमेश्वरीं कथां सुधोपमां दिव्याः श्रुत्वाभीष्टफलं लभेत्। स्वस्थानि परमेश्वरी देव्यै नमो नमः। 29 अध्यायमा के वर्णन गरिएको छ त आज 29 अध्यायको पावन प्रसङ्गलाई यहाँहरू समक्ष पस्किने म अनुमति चाहन्छु। आज यस अध्यायमा कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, राज्याभिषेकका केही दिनपछि एक दिन राजाले आफ्नी आमासित भने, हे माता, ईश्वरीको कृपाद्वारा हामी यस बेला दुखी छैनौँ, सबै थोकले परिपूर्ण छौँ। यस्ता अवस्थामा हामीले धर्म र कर्तव्य बिर्स्यौँ भने ठुलो अकल्याण हुनेछ। तसर्थ हे आमा, मलाई के लागेको छ भने हामीले आफ्ना राज्यमा भएका सदाचारी सत्कर्मी र पूर्वजहरूले खनिएका बाटा घाटा, उहाँहरूले हिँडेको बाटोमा सज्जनहरू लाटा जति पनि अपाङ्गहरू छन्, दुखी छन्, उहाँहरूलाई बोलाएर राम्रा राम्रा व्यञ्जन मिष्टान्न सहितको भोजनले तृप्त गराउनुपर्छ। सज्जन ब्राह्मणहरूलाई दक्षिणा पनि दिनुपर्छ। जसलाई जो कुराको दुःख छ, कष्ट छ, त्यो हटाउने काम गरौँ। आमा, त्यो जन्ममा गरेको दान धर्मले अर्को जन्मलाई सहायता हुन्छ है। छोराले कस्तो ज्ञानका कुरा गर्नुभयो। अनि सुकार्यले कुल खुसी हुन्छन् अरे, देवता र पितृहरू तृप्त हुन्छन् अरे, अनि देवऋण र ऋषि ऋण अनि पितृ ऋणबाट पनि मुक्त हुन्छ अरे सत्कर्म गरो भने। र पुत्र नवराजका कुरा सुनेर माता गोमाले भनिन्, हे पुत्र, यी कुरा कल्याणकारी हुन्। तिम्रो चित्त सधैँ धर्म मार्गमा लागिरहोस्। निमन्त्रणा गर्दा चन्द्रज्योति नगरमा भएका तिम्रा साथी सङ्गी सनातनी वेद वेदाङ्ग पारदर्शी ब्राह्मण र अरू सज्जनहरू सहित त्यहाँका दुखी दरिद्रहरूलाई पनि बोलाउनु पर्छ है। तिम्री पत्नी चन्द्रावती माइत गएकी छन्, उनलाई पनि लिन पठाउनु पर्छ। यो महान भोजमा विद्यामा पारङ्गत भएका कुनै पनि विद्वान, विद्या र ज्ञानले हृदय भिजेका सज्जनहरू छोडिनु हुँदैन।
आमाको कुरा सुनेर राजा नवराजले भने माताको आज्ञा सिरोपर गरी मन्त्रीलाई बोलाएर भने, हे मन्त्री, हाम्रा राज्यमा जति सज्जन छन् ती सबैलाई बोलाएर भोजन गराउनु पर्छ अनि सबै अपाङ्ग दुखी समेतलाई खुवाउनु पर्छ, पिलाउनु पर्छ, उनीहरूका कष्ट हटाइदिनु पर्छ। यसकारण ती सबैलाई निमन्त्रणा गर्न खटाऊ र चाहिने सामग्री पनि तयार गर है भनेर गोमा माताले अराए अनुसार चन्द्रज्योति नगरका आफ्ना साथी सङ्गी र त्यहाँ भएका सनातनी ब्राह्मण सज्जन बरुणपुरमा भएका आफ्ना सासू ससुरा सहित आफ्नी पत्नी चन्द्रावतीलाई समेत निमन्त्रणासँगै लिएर पठाउनु भने त्यो हुकुम भयो। मन्त्रीले पनि हुकुम बमोजिम सबै काम पुरा गरे। चन्द्रावतीलाई लिन फौजका 7 डोलेहरू समेत पठाए। डोलेहरू वरुणपुरका अग्निस्वामीका घरमा पुगेर आफ्नो परिचय दिए अनि नवराज लावण्य देशको राजा भएको र रानी चन्द्रावतीलाई लिन आएका छौँ भनेर अग्निस्वामीसित भने। चन्द्रावतीले पनि यी सबै कुरा सुनिन् र आश्चर्य मान्दै डोलेहरूसित सोधिन्, हे डोले हो, नवराज कसरी राजा हुन गए त्यो मलाई भन। यी कुरा सुनेर डोलेहरूले भने, नवराजलाई हात्तीले सुवर्ण कलशका जलले अभिषेक गरी जयमाला पहिराइदियो। राजा छानेको सबै विवरण तिमीले छिट्टो गएर यो कुरा भनिदेऊ, अनि नगएमा अलि ढिलो भएमा राजाबाट रिसानी हुनेछ। डोलेहरूका यस्ता कुरा सुनिसकेपछि चन्द्रावतीले अति हर्ष मान्दै अग्निस्वामीकी छोरी नवराजकी पत्नी चन्द्रावती भन्ने मै हुँ भनिन् र डोलेहरूले पनि खुसी मान्दै हतार प्रणाम गरेर भने, हे महारानी, अनि छिट्टै सवारी होस् है, सरकारको यस्तो हुकुम र अब विलम्ब गर्नुहुन् ठिक छैन भन्ने बुझेर उहाँ लावण्य देशमा राजाबाट वृहद भोजको आयोजना भएको थियो र त्यहाँ त्यसका निम्ति हजुरका बाबा महतारीलाई पनि निमन्त्रणा दिनुभएको छ। अनि उहाँहरू चाहिँ 4 दिनपछि यहाँबाट हिँड्दा पनि हुन्छ। हामीले उहाँहरूलाई चिनेको हुँदा हजुरबाट त्यो खबर आफ्ना मातापितामा पुर्याइ बक्सियोस् भनेर बिन्ती गरे। त्यसपछि चन्द्रावतीले बाबा महतारी छेउमा पुगेर भयभरका सारा वृत्तान्त सुनाइन् र आज्ञा पाए र म चाहिँ आज नै जाने थिएँ। आज्ञा मागिन् र आफ्नी छोरी चन्द्रावतीलाई त्यस्तो राम्रो कुरा सुन्न पाए अग्निस्वामी र उनकी धर्मपत्नीलाई पनि अत्यन्त हर्ष भयो र छोरीका शिरमा आफ्ना दुवै हात सुमसुम्याउँदै धन्य धन्य हाम्रा ज्वाइँ हुनुहुन्छ, धन्य हाम्री छोरी, भाग्य धन्य हाम्रो जन्म धन्य भन्दै दुवैजनाले हर्षका आँसु झारे। त्यसपछि छोरीलाई राम्रा राम्रा वस्त्र अलङ्कार पहिराएर, हे पुत्री, ज्वाइँले लिन पठाउनु भएको रहेछ, अब विलम्ब गर्नु हुँदैन। हाम्री छोरी भएर तिमीले आज रानी हुन पाउनु हाम्रो पनि एउटा यो कुनै जन्मको सत्कर्मको फल उदय भयो होला भन्ने हामीलाई लागेको छ र अब जानु पर्दा हतार गर भनेर बिदा दिए र रानी चन्द्रावतीले पनि मातापितालाई प्रणाम गरेर आफ्ना साथी सङ्गीहरूसित बिदा लिएर पाल्कीमा चढेर लावण्य देशतिर बाटो लागिन्। चन्द्रावतीका विदाईमा गाउँका इष्टमित्र मध्ये सबैले आँसु झारे। प्रायले आफ्ना पुरुष परदेश गएको मौका छोपेर माइतमा बसेर दिन बिताए पनि महारानी हुन पुगिन् भनेर कतिले खुसी प्रकट गरे। उता चन्द्रावतीलाई लिएर गएका रक्षक र ती डोलेहरू एउटा ठुलो वनमा पुगे। त्यो वनमा मृग अनि मृगिणी आदि वनचर पशुहरूको जोडी थियो र मयूरहरू, मुनालहरू, जुरेलीहरू, कुकुर आदि चराचुरुङ्गी ठुल्ठुला पोखरीमा खेलिरहेका राजहंस, चकेवा अनि जलेवा, मलेवा र पलास, सिरिस, जाइफुल अनि सिमल अनि त्यहाँबाट गुलमोहर आदिका ढकमक्क फुलेका फुलहरूले त्यो वनलाई नै शोभा दिइरहेको थियो। नाना थरीका फलहरू, वृक्षहरू अनि फलिरहेका थिए। त्यहाँ वृक्षका हाँगाहरू लच्किरहेका थिए। फलका कारणले गर्दा त्यो ठाउँमा स्वच्छ सरोवर, पोखरीहरूका स्वच्छ शुद्ध जल तरङ्गित भइरहेका थिए अनि सुन्दर कमलका फुल फुलिरहेका थिए। चन्द्रावतीलाई लिएर जाँदै गर्ने अङ्गरक्षक र डोलेहरूले केही बेर थकाइ मारेर त्यहाँ बसे र थकाइ मार्दाखेरि पाल्की बिसाएर केही पर एउटा खुल्ला हरियो चौरमा धेरै नारीहरू भेला भएको देखिए। ती नारीहरूलाई को थिए भन्दै त्यहाँ उच्चैश्रवा नाउँ गरेका इन्द्रको घोडा छ, जहाँ ऐरावत नाउँ गरेको इन्द्रको हात्ती छ, जहाँ शची नाम गरेकी इन्द्रकी पत्नी छन्, जहाँ पारिजात र कल्पवृक्ष छन्, जहाँ देव गङ्गा मन्दाकिनी गङ्गा बग्दछिन्, जहाँ देवताहरूको वास छ। त्यस्ता अमरावती स्वर्गपुरीका राजा इन्द्रका सभामा अमृतपान गरेर रहने 16 श्रृङ्गार लिप्त भएका सर्वाङ्ग सुन्दरी अप्सराहरू सुन्दर गान सुनाएर र सुन्दर नृत्य देखाएर जो रहेका छन्, जो सुर, असुर, ऋषि, ब्रह्मचारी समेतलाई मुग्ध
युक्त गराउन अति सिपालु छन्। तिनै धृतासी, मेनका, रम्भा, उर्वशी, तिलोत्तमा अनि सुकेशी, मञ्जुघोषा, पूर्वक्षिति, स्वयंप्रभा, मिश्रकेशी, दण्डगौरी, बरुथिनी, चित्रलेखा अनि मधुस्वना, सजन्य अनि प्रजागरा आदि नाम गरेका अप्सराहरू आफ्ना धेरै सखीहरूका साथमा कर्मभूमि मर्त्यलोकमा श्री स्वस्तानी परमेश्वरीको व्रत पूजा गर्न आएका थिए र त्यो महिना युक्त व्रत र पूजा गर्नका निमित्त हिमालय पर्वतका दक्षिण पार्श्वमा रहेको पाशुपत क्षेत्रमा बगेकी कलकल निनादिनी अमल तरङ्गा भुवन पावनी बागमती गङ्गाको सहायक नदी जसको नाम शाली नदी हो, स आली साथी सङ्गी सहित भएर स्नान गर्ने व्रतीले पूजा लगाउने फुलपाती विसर्जन गर्ने ती शाली नदीका किनारमा आएर पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म नित्य स्नान र महादेवको पूजा र श्री स्वस्तानी परमेश्वरीको पूजा गरी माघ शुक्ल पूर्णिमाका दिन व्रतको उद्यापन गर्न लागिरहेका थिए र संयोगवश त्यसै दिन चन्द्रावतीलाई लिएर आउँदै गर्दा त्यहाँ डोली बिसाए। त्यसपछि डोलीहरूले केही पर धेरै नारीहरू भेला भएको देखे र त्यहाँ पूजा लगाउँदै गरेको देखे अनि चन्द्रावतीसित बिन्ती गरे, हे महारानी, त्यहाँ पर निकैवटी स्त्रीहरू भेला भएर केही गरिरहेका देखिन्छन्, त्यहाँ गएर के रहेछ हेरेर आउने थियौँ। यो सुनेर चन्द्रावतीले हाँस्दै जाने आज्ञा दिइन् र डोलीहरू त्यो ठाउँमा पुगेर भएको हो जे त्यो सबै यस्ता प्रश्नहरूलाई सुनेर अत्यन्त आश्चर्यचकित परिन्। हे सज्जन हो, कि स्वस्थानी देवी हुन्, यहाँको प्रतिमाभित्र श्री स्वस्तानी परमेश्वरीको प्राण प्रतिष्ठा भरिएको छ, त्यही नै ईश्वरीको पूजा गरिरहेका छौँ। हामी स्वर्गका अप्सरा हौँ र यहाँ मर्त्यलोकभित्रको यस पावन सन्निधिमा अप्सराहरूका कुरा सुनेर डोलेहरूका हृदयमा पनि श्री स्वस्तानी परमेश्वरी प्रति श्रद्धा भक्ति उत्पन्न भयो र भने, हे भगवान, हामीहरूले पनि तपाईहरूका साथमा बसेर पूजा गर्न पाए हुन्थ्यो, तर हे अगस्त्य मुनि, हामीसित कुनै पनि पूजा सामग्री छैन, जसो गरेर हुन्छ हामीलाई पनि अवश्य पूजा गराउनुहोस्। त्यसरी डोलीहरूले भक्तिभावका साथमा आग्रह गरेको देखेर अप्सराहरू पनि आश्रममै पूजा सामग्री बोकेर उनीहरू पाएको ज्याला कमाईको आफ्नो भेटी द्रव्य चढाई र डोलीहरूले पूजा गरे र पूजा सामग्रीहरू अप्सराहरूले नै दिए र पूजा सकेपछि प्रसाद झिकिएर अप्सराहरूले डोलीहरूलाई दिँदै भने, हे भारवाहक, जुन जुन मनुष्यले श्री स्वस्तानी परमेश्वरीको व्रत गर्लान्, कथा सुन्लान् अथवा तिनका महिमाले युक्त भएका ग्रन्थहरूमा तिनका सम्पूर्ण पाप ताप दुःख दारिद्र्य रोग शोक नाश हुँदै गए, यो सब लोकमा सुख शान्ति सन्तति सम्पत्ति दीर्घ आयुष्य प्राप्त गरी अन्त्यकालमा दिव्य रूप लिएर कैलाशमा गएर बस्न थाले। बाटो हिँड्दै गरेको बटुवा भएर पनि आज तिमीहरू नै अत्यन्त अपार श्रद्धाका साथ पूजा गरिरह्यौ र तिमीहरू भाग्यमानी रहेछौ भनेर आफूले पनि फुलपाती र लिङ्गो नदीमा विसर्जन गरी ती अप्सराहरू स्वर्गलोकमा गए र डोलेहरू पनि आफ्ना आफ्ना हातमा प्रसाद बोकी त्यहाँबाट बाटो हिँड्दै गरेका बटुवा भए पनि आज तिमीहरूले अत्यन्त श्रद्धाका साथमा पूजा गर्यौ, तिमीहरू भाग्यमानी रहेछौ भनेर आफूले पनि श्री स्वस्तानीको तिलक पाती फुल लगाएर प्रसाद ग्रहण गरेर फुलपाती र लिङ्गो नदीमा विसर्जन गरेर ती अप्सराहरूलाई पनि स्वर्गलोकमा गए र डोलेहरूले पनि आफ्ना आफ्ना हातमा प्रसाद बोकेर त्यहाँबाट म्यानमार बिसाएका थिए र चन्द्रावतीका अङ्गरक्षक जो कोही थकाइ मार्दै थिए, कति वार्तालाप गर्दै थिए, कति मनोरञ्जन गर्दै थिए, तिनलाई पनि डोलेहरूले प्रणाम गरे। कुमारजी आज्ञा गर्नुहुन्छ हे अगस्त्य मुनि। त्यहाँ पछि डोलेहरूले चन्द्रावती रानीलाई भने, हे महारानी, स्वर्गबाट हामी आएका छौँ, हजुरका निम्ति पनि श्री स्वस्तानी परमेश्वरीको प्रसाद ल्याइ दिएका छौँ, ग्रहण गरी बक्स्योस्। यति भनेर डाको छोडेर रुन थाले। चन्द्रावतीले तारा रात र आँखा पारेर धारा किट्दै ठुलो आवाज निकालेर गर्जँदै भन्न लाग्नुभयो, यसरी यतिका बेरसम्म पनि कहाँ गएर के को पूजा गर्न लाग्यौँ, सेवकले गर्ने कर्तव्य के हो भन्ने कुरा हजुरले यो पनि बुझिदिनु। आज एक्लै छु, घरमा वनमा छु र म मात्रै, नत्र म तिमीहरूलाई नमार नछोड भन्ने थिइनँ। अङ्गरक्षक पनि उनीहरू एक दिन भक्षक पनि बन्न सक्छन्। बाघ र भालुले अघि मलाई पनि खाइसक्थ्यो यति बेरसम्ममा, यति भनी डोलेका हातबाट उनीहरूले आफ्ना निम्ति ल्याइदिएको त्यो प्रसाद खोलेर
अपमानपूर्वक फ्याँकिदिइन् र बिचरा ती अना डोलेहरूले रानीको यस्तो नराम्रो बेहोरा देखेर डराउँदै आँखाभरि आँसु पारेर केही पनि भन्न नसकी श्री स्वस्तानी परमेश्वरीलाई मनले सम्झिएर हात जोडेर अनि डोली बोकी आफ्नो बाटो लागे। नदीमा किनार केही पर पुगेर पुल पार गर्नु पर्यो। डोली बोकेका डोलीहरूलाई के दुःख दिइरहनु, ती त शाली नदी हुन्, पुण्यवती नदी हुन् र पुल आधा तरिसकेका मात्र थिए। 81 ठुलो चन्दुवा टाँगे जस्तो मेघ उठेर मुसलधारे पानी पर्न लाग्यो, साथै हुरी बतास पनि आइलाग्यो र नदीको पुल भाँचिएर चन्द्रावतीका अगुवा पछुवा र डोले समेत गरेर नदीमा खसेर अन्त्यमा बिलाए। श्री स्वस्तानी परमेश्वरीका पूजाका पुण्य प्रभावले गर्दा डोलेहरू भने शिवरूप भई कैलाशमा गएर रहँदा भए। चन्द्रावतीका अङ्गरक्षकले पनि डोलेका संसर्गले कैलाशवास पाए, तर चन्द्रावती भने प्राण जान नसके कि नदीका जल भित्र नै कष्टले छटपटाउँदै रहिन् र चन्द्रावती सारी नदीको त्यो जलमा झरेका दिनदेखि ती नदीहरूको प्रभाव पनि बन्द भयो। उनले त्यो विशाल झरनालाई जब देखिन् तब उनको त्यो सारा सबै अभिलाषाहरू बन्द भए। यसरी नदीको बग्ने अटल भएर बगिरहेको देख्दाखेरि अनि माझीहरू एक अर्कामा भन्न लागे, यो के आश्चर्य हुँदैछ, यी नदीमा कुनै विशाल गोही अथवा नाग आएर पानी छेकेको हो कि छेकिदिएको हो कि वा अरू नै केही भइरहेको छ, यो किन कुचेष्टा हो। छक्क परे। यस्ता अनेक तर्क गर्दै माझीहरू मिली लावण्य देशका राजाका हजुरमा आई यो कुराको बिन्ती अघिदेखि अनि सारी नदी बग्न छोडिन् यस्तो भनेको यहाँले हामी यहाँभन्दा अघि देखेको पनि थिएनौँ, सुनेको पनि थिएनौँ। हजुर को हुनुहुन्छ त्यो पनि हामीले जानेनौँ। यसपालि चाहिँ देख्नु पर्यो अनि प्रजा वत्सल यो नयाँ कुरा पर्यो, विचार गरी बक्स्योस्। अनि माझीहरूका कुरा सुनेर राजा नवराजले मन्त्रीहरूलाई डाकेर माझीहरूलाई सुनेका सारा वृत्तान्तहरू हुकुम भयो। हे बाबु, तिमीले यो दृष्टान्त गर्नु है भन्नुभयो र मन्त्री तिमी आफैमा नदी किनारमा जाऊ र माझीहरूलाई पनि तिमीले भेला गरेर सम्झाऊ जलभित्र कुनै पनि जन्तु छ कि छैन। अनि हाली खोजी गर्ने र आदेश पनि गरे र मन्त्रीले पनि राजाको हुकुम अनुसार माझीहरूलाई आदेश दिए र माझीहरूले पनि जाल हानेर कता तान्दा प्रतिदिन अघिदेखि नदीका जलभित्र डुबेर रहेकी चन्द्रावती जलमा अल्झिएर आइन् र चिन्न पनि नसक्ने र सकिने पनि कसरी सक्नु र सज्जन र शरीरमा यदि कुष्ठ रोग उब्जिएमा हात पाउ र छिनेको होस चेत केही पनि नभएकी आमा झैँ मुचिएकी छु र रुखको बुढेसकालको जस्तो भएको छु। मानिसको हावा जल भित्रभित्रै कष्टले छटपटाइरहेको छ। चन्द्रावती सारी नदीमा झरेका दिनदेखि ती नदीको प्रवाह पनि बन्द भयो। यसरी बग्ने नदीको अलग्गै वेग भएर रहेको देखेर माझीहरू पनि एक अर्कामा भन्न लागे, यो बालक कस्तो आश्चर्यको रहेछ, यी नदीमा के हुँदैछ, विशाल गोही अथवा नाग आएर पानी छेकिरहेका छन्, यो के भएको अचम्म, कस्तो कुचेष्टा हो। सबै छक्क परे। यस्ता अनेक तर्क गर्दै माझीहरू अनि मिली लावण्य देशका राजा हजुरमा आई हजुरलाई कुरा गर्न चाहन्छौँ भने, तर तिनीहरूले के कुरा गर्नु र हे महाराज, केही दिन पछि र केही दिन अघि भनौँ अघि चाहिँ सारी नदी बग्न छोडिन् यस्तो भएको, यसै पालि चाहिँ देख्नु पर्यो प्रजावत्सल, यो नयाँ कुरा कहाँबाट ल्याइबक्स्यो। हजुरले मन्त्रीलाई पनि डाकी माझीहरूबाट सुनेको सारा वृत्तान्त कहीँ हुकुम भयो। मन्त्री तिमी धन्य रहेछौ, नदी किनारमा जाऊ र माझीहरूलाई भेला गरेर सम्झाऊ जलभित्र कुनै न कुनै जन्तु छन्, जाल हामीले पनि हान्छौँ र खोजी गर्ने आदेश गर्ने अथवा प्रशंसा गर्ने र मन्त्रीले पनि राजा को हुनुहुन्छ भन्ने कुरा जबसम्म बुझ्दैन नबुझुन्जेलसम्म यी नदीमा कुनै विशाल गोही अथवा नागपास आएर पानी छेकिदिएको पनि हुन सक्छ। माझीहरू मिली लावण्य देशका राजाका हजुरमा आएर यो जाहेरी दिन राजदरबार पुगेको बिन्ती गरे, हे महाराज
केही दिन अघिदेखि साली नदी बग्न छोडिन् यस्तो भएको हामीले यहाँ भन्दा अघि कहिले पनि देखेको थिएनौँ। हामी आश्चर्यचकित छौँ, सुनेका पनि थियौँ न। यसै पालि चाहिँ देख्नु पर्यो, प्रजावत्सल र नयाँ कुरा पर्यो। विचार गरी बक्सियोस्। माझीहरूका कुरा सुनेर राजा नवराजले विचार गरी बक्सियोस् र माझीहरूका कुरा सुनेर राजा नवराजले पनि मन्त्रीलाई डाकेर माझीहरूबाट सुनेको सारा वृत्तान्त कहीँ हुकुम भयो। मन्त्री, तिमी आफै नदी किनारमा जाऊ र माझीहरूलाई भेला गरेर सम्झाएर बुझाएर भित्र कुनै जन्तु छ कि, जाल पो छ कि, कस्तो पो छ कि अनि हाली खोजी गर्ने आदेश गर। मन्त्रीले पनि राजाको हुकुम अनुसार माझीहरूलाई आदेश दिए र माझीहरूले पनि जाल हानेर तान्दा कति दिन अघिदेखि किनार जलभित्र डुबेर रहेकी चन्द्रावती जालमा अल्झिएर आइन्। बाहिर जालमा अल्झिएर आइन् र चिन्न पनि सकिने अवस्था थिएन। शरीरमा कुष्ठरोग उब्जिएकी, हात पाउमा छिनेकी र होस अचेत केही नभएकी अनि यो लीलामा लीन भएका पुरै एकजना थिए र अरू कुनै जन्तु हो अथवा थाहा नभएर माझीहरूले नदीका एक किनारमा झाँकी आफै जलभित्र पसेर डुबुल्की मार्दै फेरि खोज्न लागे। यसरी धेरै बेर खोज्दा पनि नभेटेपछि केही पाउन सकेनन् र हार हुँदै राजा समक्ष सबै कुरा बिन्ती चढाए। नवराजले यी सबै कुरा सुनिसकेपछि साली नदीका किनारमा पुगी प्रणाम गरेर भने, हे साली नदी, हे भगवती गङ्गे, तपाईँ किन आफ्नो प्रवाहलाई रोकेर स्थिर रहनु भएको छ? मबाट जानी नजानी दुःख भएका होलान्, असक्षम साधु हौँला, मनदेखि प्रशस्त भइदिनुहोस् भगवान् भनेर हातमा अर्घ लिएर नवराज अथवा नवरत्न सहित गाईको दुध र दही अनि आश्चर्य चकित हुँदै यसरी धेरै ठाउँबाट सहयोग आयो। हातमा अर्घ लिएर नवरत्न सहित गाईको दुध र दहीको अर्घ दिए। यसरी राजाबाट अर्घ दिनका साथ नदी अनि सललल बग्न थालिन्। त्यो देखेर राजा नवराज पनि हर्ष बढाइ गर्दै लावण्य तस्करका साथमा दरबारतिर सवारी भएर नदीको एकातिर बुढो जस्तो भएर अनि अर्कोपल्ट चाहिँ चन्द्रावती भने छिनमा चेष्टा र छिनमा मूर्छा हुने र महाकष्टका साथ त्यहीँ रहिन् र तिनलाई एक दिन भोकले अति नै बाधा गर्यो र खानेकुराहरू त केही नपाउँदा भोक खप्न नसकेर माटो खाउँ भनेर हातमा लिएर बसिन्। त्यो माटो ढुङ्गा हुन गयो, त्यो ढुङ्गा नै खाउँ भन्दा हड्डी हुन गयो, हड्डी नै खाउँ भन्दा खरानी हुन गयो, खरानी नै खाउँ भन्दाखेरि कस्तो भयो भने बतास भयो त्यो, र बतास नै उडाएर लैजाउँ भन्दा त्यो चन्द्रमा बन्यो। र त्यो बखतमा आफूलाई परेर लडिन् र दुःखका सारा भित्र एक्लै छोडी माइत गएकी अनि सिधा सादा डोलेहरूलाई अनेक नराम्रा गाली गर्दै श्री स्वस्थानी परमेश्वरीको निन्दा र प्रसादको अपमान गरेका पापले साली नदीका बगरमा चन्द्रावतीले नाना प्रकारका दुःख सहन गरिरहेकी छन्। उता राजाले आफ्ना राज्यमा आयोजना गरेको वृहत भोजमा निमन्त्रणा पनि गरिएको छ। नवलपुर निवासी कपिल गोत्रीय 2 श्रोत्रीय ब्राह्मण पनि जो भोजनमा जानका लागि भनेर यही बाटो हुँदै आएका थिए। चन्द्रावतीले देखिन्, तपाईहरू को हुनुहुन्छ अनि अहिले यो कहाँबाट आउनु भएको, कहाँ जान लाग्नु भएको भनेर सोध्नुभयो र उहाँले भन्नुभयो आफू कपिल गोत्रीय द्विज भएको र लावण्य देशका राजाबाट दिन लागेको ठुलो भोजको निमन्त्रणामा सामेल हुन जाँदैछु र गरेको कुरा बताए। त्यो कुरा सुनेर चन्द्रवतीले भनिन्, हे ब्राह्मण देवता हो, मेरो शरीर र अवस्थादेखि तपाईहरू हाँस्नुभयो है। त्यसमाथि पनि धेरै दिन हुन लागेको मैले केही पनि खाएकी थिइनँ। तपाईहरू राजाको भोजमा जाँदै हुनुहुन्छ र पनि म पापिनीका निम्ति आजसम्म केही पनि छैन अनि भोजनमा सबै हेर्दाखेरि जाँदै हुनुहुन्छ। अब खानेकुरा मागेर ल्याएर दिनुभए तपाईहरूलाई म धर्म ठान्ने थिएँ। चन्द्रावतीका कुरा सुनेर तिनले भने, पापिनी, अहिले हामी यसै हो भन्न सक्दैनौँ, किनभने दरबारको कुरा के हुन्छ, कसो हुन्छ, के विश्वास हुन्छ, माग्ने मौका कतिखेर हो, पाइन्छ कि पाइँदैन, त्यहाँ कतिखेर ल्याउला भन्ने भरसक हामी उपाय गर्नेछौँ। भर चाहिँ परेश तर आशासी नपरेश भनेर यति भनेर तिनले आफ्नो बाटो लिएर नवराजका दरबारका आँगनमा ठुलो भोज लाग्यो।
तोकिएका तिथिमा सबै आमन्त्रित वर्गहरू, वैदिकजनहरू, ज्ञानीजनहरू अनि आफन्तजनहरू, इष्टमित्र, साधु सन्त, ज्ञानी ध्यानीजनहरू, बान्धवहरू, कुलकुटुम्ब, जोगी सन्यासी अनि आशामुखी भिखारीहरू, मगन्तेहरू जति पनि जस्ता छन् जसको चाहिँ बोली आउँदैन, जो चाहिँ अलि लाटो लाटो टाइपको छ र सबैलाई सोधी 84 व्यञ्जनयुक्त भएका अनेक थरीका खाद्य वस्तुका तृप्तिले पनि सबै कुरा मिल्दो रहेछ। भोजन गराएर सकेपछि राजाले गुरु पुरोहित, ब्राह्मण अनि ब्राह्मणी कन्या, राजकुमारी, सन्त, महन्त अनि अरूलाई पनि मर्यादा अनुसारका भेटी, दक्षिणा, अब वस्त्र, पान, ताम्बुल आदि दिए र आफूले चिताए अनुसार भोज खुवाउन पाउँदा गोमालाई र नवराजलाई सन्तोष भयो र गोमाले पनि आफ्ना पतिलाई मनमोहन स्मरण गरिन् अनि नवराजले पनि पिताको स्मरण गरे। श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्तानी व्रत कथायाम राजभोज वर्णनम नाम 31 अध्याय। सज्जन आउनुहोस्, अब हामी मिलेर प्रार्थना गरौँ। भक्तिपूर्वक यदि हामीले प्रार्थना गऱ्यौँ भने पक्कै पनि ईश्वर खुसी हुनुहुनेछ। सज्जन, ओम उपनयतु मङ्गलं सकल जगन् मङ्गलालयः श्रीमान् दीनकर किरण नवोदित नवनलिनदल निवेक्षणः श्रीकृष्णः काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्रह्मणा सन्तु निर्भयाः अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना साधना सन्तु जीवन्तु शरदां शतम् तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसंग या कुन्देन्तु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा अनुसृतेः स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेतत् अनन्यचेतसा भक्त्या श्रुतं यच्च कथामृतं समर्पयामि तत्सर्वं स्वस्थानीं परमेश्वरीं। श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। अज्ञानी छौं अधम छौं पटमूर्ख नै छौं जस्तै भए पनि प्रभु शरणागति छौं जस्तै भए पनि हजुर शरणागति छौं।